मैले हात चलाउन खोजे, सकिन। हातका औँलासँग चल्न सक्ने शक्ति अलिकति पनि बाँकी रहेनछ। ओठहरू जमजमाए तर कुनै शब्द वा वाक्य निस्केन। खुट्टामा पनि शरीर बोकेर हिँडाउन सक्ने शक्ति थिएन। यसरी आफ्ना शरीरका अङ्गहरू बेकममा भएको ज्ञान हुँदै जाँदा म अत्यन्तै लाचार र निरीह बन्दै गए। म अत्याधिक दुखी पनि भए। ममा पनि आम बालबालिकाहरूको जस्तै हिँडेर परसम्म पुग्ने चाहना थियो, तर गोडाले भर दिएनन्। त्यसैले म घस्रिन थाले। घस्रिएर 2-4 हात टाढा पुगे पनि मलाई मनमा नयाँ देश पुगे झैँ रमाइलो लाग्थ्यो। मैले नयाँ कुरो देखेको अनुभूति हुन्थ्यो। घर अलि पर पुगेर नयाँ झारपात देख्नु, बटुल्नु, चुड्नु मेरा लागि नौला कुरा बन्थे। त्यसभन्दा परको संसार देखेकी थिइनँ। मैले अरूको घरभन्दा म बस्ने घर निकै ठुलो देखेकी थिएँ। त्यति बेला आफ्नो घर राम्रो देख्थे, किनभने आफ्नो घरभन्दा पर कसैको घर देखेकी थिइनँ। घर नजिकै गाई बाख्राको गोठ थियो। त्यहाँ गाई बाख्रा कराइरहेका हुन्थे। त्यो देख्दा मलाई आफ्नो जिन्दगी यी पशुहरूको भन्दा फरक छैन जस्तो लाग्थ्यो। न त भोक लाग्दा भोक लाग्यो भन्न सक्छन्, न प्यास लाग्दा प्यास लाग्यो भन्न सक्छन्। उही एकनासले कराइरहन्छन्। कहिलेकाहीँ मान्छेको जातलाई के सनक चढ्दा बाँधिएकै ठाउँमा गोर्खे लौरो खान्छन्। न भो नकुट्नुहोस् भन्न सक्छन्, न अय्या दुख्यो भन्न सक्छन्। कति विरक्त लाग्दो जिन्दगी। मेरो जिन्दगी पनि त्यो भन्दा के फरक हुन्थ्यो र। मसँग भोक थियो तर भोक लाग्यो भन्ने आवाज थिएन। प्यास थियो, त्यसको अनुभूति पनि थियो। त्यसलाई व्यक्त गर्ने कुनै माध्यम थिएन। त्यही शून्यताभित्र पनि जिन्दगी जसो तसो घिस्रिरह्यो। जति नमिठो भए पनि त्यो जिन्दगी भोगे मैले। भन्छन् सबै ढुङ्गा मात्र हुँदैनन्, शालिग्राम पनि हुन सक्छन्। त्यसैले ती मेरा बाल स्मृतिहरू शालिग्राम हुन्। यो अहिले पनि मेरो मानसपटल भरि कहिल्यै नबिर्सिने पलहरू बनेर घुमिरहेका छन्। कहिलेकाहीँ गाई बाख्राहरूले आँखाबाट बरबर आँसु झारेको देख्थे। तिनीहरू पनि मैलाई देखेर रोएका हुन् जस्तो लाग्थ्यो। अनि म पनि उनीहरूको छेउैमा बसेर क्वाँ क्वाँ रुन्थे। कसैले देखे गोत्थे। गाई बाख्राहरू धेरै कराउँदा मलाई छोडिदिउँ भन्ने जस्तो लाग्थ्यो। नजिकै कचिया देखे भने डोरी काटिदिइहाल्थे। त्यसपछि गाई बाख्राहरू फुक्का भएर हिँडेको देख्दा मन औधी रमाउँथ्यो। आफूले निकै ठुलो काम गरे भन्ने लाग्थ्यो। पशुले अरूको बाली खाँदा आमाले मलाई धेरै पटक मजाले गुदेकी छिन्। नगुदुन पनि के। बाँधेका गाई बाख्राहरू डोरी काटेर छाडिदिएपछि कसको कन्पारो तात्दैन। म केटाकेटीमा छुकछुके रहेछु। कहिले म माझेर राखेका थाल बटुकाहरू बाहिर ल्याएर माटो हालिदिएर खेलिदिन्थे। झारपात चुडेर फोहोर पारिदिन्थे। त्यसैले आमाका हाते चुम्बनका वर्षा मेरा गालामा कति वर्षे कति कलिला गाला भरि आमाका हातका 5 औँलाका छाप कति बस्थे कति। आखिर केटाकेटीपन हो। मेरो पनि बालापन छुट्टै थिएन अरूको जस्तै। मलाई पनि बाल सुलभ व्यवहार, चञ्चलेपन र चकचकेपनले कहाँ अछुतो राख्न सक्थ्यो र। अछुतो राख्न सकेन। आमाका हाते चुम्बनका वर्षाले गालामा एकछिन दुखेर रोए पनि त्यसको सन्तासले एकछिन सताए पनि एकछिनमै बिर्सिहाल्थे। त्यो शून्यताभित्रको जीवनको स्वाद पनि मैले चाखे। त्यो स्वाद मिठो या नमिठो खै के भन्नु। आखिर शून्यताभित्रको जीवनको पनि एउटा स्वाद भने मिठो हुँदो रहेछ। जिन्दगीका पानाहरूमा विभिन्न रङ पोखिने क्रम निरन्तर चलिरहेछ। तर अहिलेसम्म ममा पीडा र आँसुका बाहेक अरू रङ पोखिएनन्। अब केही फरक रङ पोखिएला नपोखिएला त्यो समयको गर्भभित्रै छ। त्यस बेला मेरो उमेरले भर्खर 7 वर्षको फन्को मार्दै थियो। त्यस्ताका राजनीतिक उथलपुथल हुँदै रहेछ। एउटी अबोध निसहाय बालिकाको कलिलो दिमागले त्यो कुरो के बुझोस् र। मेरो पनि दिमागले त्यो कुरो पटक्कै बुझेन। तर रेडियो नजिकै पुगेका बेला यस्तो ठाउँमा प्रदर्शन भयो। राजाको शालिग भत्काउन खोज्नेलाई प्रहरीले गोली हान्यो, लाठीचार्ज गर्यो। यस्तै सनसनीपूर्ण खबर सुन्थे। बाबाहरू अचम्म मानेर जिब्रो टोक्थे। के गर्न लागेका हुन् यी मान्छेहरूले भन्थे। सायद त्यो 2046 को जनआन्दोलन वरिपरिको समय रहेछ। म डरले पानी हुन्थे। मनमा लाग्थ्यो यी प्रदर्शनकारी भनेका त निकै मापाका हुन्छन् क्यारे। त्यति बेला बाबाले राक्षसका कथाहरू सुनाएर मेरो मन मस्तिष्कमा एक प्रकारको आतंक भरेका थिए। कथाहरूमा चित्रित भूत र राक्षस एउटै खालका हुन्थे। लामा दारा भएका, अजङ्गका जीव भएका हुन्थे। म प्रदर्शनकारी पनि त्यस्तै होलान् भनेर उनीहरूलाई गोली हानेर मारेको खबर सुन्दा मनै खुसी हुन्थे। किनभने त्यति बेला बहिनी पनि स्कुल जान थालिसकेकी थिए। बाबा अफिस, आमा दाउरा घाँस भएको एउटा भाइ पनि सानै हुनाले आमाले साथमा लिएर गइहाल्थिन्।
अनि घरमा केही काम नभएकी म थिएँ। म एक्लै दिनभरि घरको रुवा। त्यति बेला मलाई मन मस्तिष्कभरि बाबा आमा सुनाएका कथाका भूत र राक्षसहरूले तर्साइरहन्थे। हावाले ढोका चलाउँदा पनि भूतले चलायो भन्ने ठान्थे। रुखका पातहरू झर्दा पनि म असाध्यै तर्सिन्थे। त्यस्तो बेला चाहिँ मलाई हजुरआमाको सम्झना आउँथ्यो। उनी बितेको पनि निकै वर्ष भइसकेको थियो। साँच्चै उनको मृत्युमा पनि मैले आँसु झारेकी थिएँ, तर उनी कहिल्यै फर्किनन्। त्यति बेला म साँच्चै एक्लै भएकी थिएँ। घर कुरुवाको रूपमा दिनभरि एक्लै बस्नु मेरो एउटा नियति बनेको थियो। तर बितेका दिनको झैँ जीवन एकदमै तितो लाग्न छाडेको थियो। आखिर आफ्नो भागमा परेका नियतिसँग त जसरी पनि सामना गर्नै पर्थ्यो। मनमा त लाग्थ्यो म पनि बहिनीसँग स्कुल जान पाए कति जाति हुन्थ्यो होला, कति रमाइलो हुँदो हो स्कुलको वातावरण, म पनि पुग्न पाए, आहा। तर मेरो भागमा परेको थियो जिन्दगीको एउटा बोझिलो पाटो, जुन जिन्दगीसँग पीडै पीडाको दलदल आहाल बाहेक केही थिएन। ती दिनमा म एक अबोध केटाकेटी एक्लै दिनभरि घरमा बस्दा मलाई डर लाग्दैन थियो होला र म कति डरले रुन्थे, भोक प्यासले छटपटिन्थे र खप्न नसकेपछि बासी भात राखेको भाँडाको भुइँबाट खुट्टाले झिक्न सके खायो, नसके भुइँबाट जम्मै पोखियो। पानी पनि त्यही हुन्थ्यो। आमा घाँस दाउरा गरेर घर फर्किँदा भात भुइँभरि छरिएको पानी पोखिएको देखेर बाँसको सिर्कनो साफ लाउँथिन्। उनको गुनासो हुन्थ्यो, भाइ बहिनीको भाग नराखी तैँले मात्र खाइस्, हुन पनि उब्रिएको बासी भात कति नै हुन्थ्यो र म एक्लैले सजिलै खाइसक्ने। तर आमाले भाइ बहिनीको भाग पनि मैले खाएको बासी भातभित्र खोज्थिन् र त सिर्कनो लाउँथिन्। शरीरभरि सुम्ला बस्थे, यहाँसम्म कि दुखाइले आहत हुँदा धोको पुगुन्जेल रुन पनि नपाइने। बाबा पनि कहाँ कम थिए र उनी पनि उही जोइका पोइ त हुने। अलिकति पानी पोखियो भने उठाइ खाइहालिन्थ्यो, कुनै ठुलो कुरा चाहिँदैन थियो। उनीहरूले कोरेको सीमारेखाभित्र खुम्चिएर बस्नु पर्थ्यो। केटाकेटीको जात कहाँ खुम्चिएर बस्न मान्छ र। त्यतिखेर ममा चेतनाका टुसाहरू अलिअलि अंकुरित हुन थालिसकेका रहेछन्। मैले आम बालबालिकाले जस्तै बालापनको आनन्द भोग्ने, कुद्ने, उफ्रिने चाहना राखे पनि कहिल्यै पूरा हुन सक्ने रहेनछन्, किनभने मसँग कुद्ने उफ्रिने शक्ति खुट्टामा थिएन। आफ्नै ज्यानसम्म थिगार्न सक्ने शक्ति समेत बाँकी रहेनछ। अलिकति औँलासम्म चलाउन सक्ने शक्ति बाँचेको रहेछ खुट्टामा, हातमा त त्यही पनि रहेनछ। बोली पनि गुमाएकी रहेछु मैले त। हो, मैले थाहा पाउँदा मसँग यो केही पनि थिएन। त्यसपछि जबरजस्ती भुइँमा घस्रिएर भए पनि 2-4 हात परसम्म पुग्थे। मैले यसो गरेको घरका ठुला मान्छे कसैलाई मन पर्दैन थियो, त्यसैले साँपेको नामले सम्बोधित हुन थाले घरमा, किनभने अलिकति बढी नै चकचक गर्थे क्यारे। यता बाबा आमाका लागि पनि बेकममा सन्तान मै थिए, त्यसैले मलाई जे भनेर गाली गरे पनि हुन्थ्यो, जे नामले सम्बोधन गरे पनि हुन्थ्यो। साँपेकै नामले बढी सम्बोधित भएकै हुनाले मलाई अब साँपे मेरो आफ्नै नाम रहेछ भन्ने भान पर्न थालिसकेको थियो। भाइ बहिनीले पनि खुसी भएको बेला ठुली भन्थे, नत्र साँपे। कहिलेकाहीँ बाबा आमा खुसी भएको बेलामा म माया गरेर बोलाइने बाबा नानीको नामले सम्बोधित गरिन्थे। त्यति बेला साह्रै प्रफुल्लित हुन्थे, जिन्दगी रमाइलो लाग्थ्यो, किनभने मलाई पनि माया गर्ने कोही मान्छे रहेछ भन्ने अनुभूति हुन्थ्यो। माया त आफ्ना सन्तानहरूलाई जसले पनि गर्छ, मेरा बाबा आमाले पनि मलाई माया के गर्दैनथे होला र, तर मैले त्यसको अलिकति पनि अनुभूति गर्न सकिनँ। परिवारले भनेको सुनेर हो या वर्षौंदेखि रूढिवादी संस्कारका जरा मान्छेमा गाडिएर हो, मलाई अरू मान्छेले पनि साँपे नै भन्थे। हाम्रो समाजमा अलिकति शारीरिक रूपले दुर्बल व्यक्तिलाई हेर्ने दृष्टिकोण अलि फरक खालको छ। म पनि त्यही संस्कार बोकेको समाजमा जन्मेकी थिएँ। त्यही भित्रका मान्छेहरूको व्यवहार के फरक हुन्थ्यो र। एक त रूढिवादी मान्यताले वर्षौंदेखि जरा गाडेको समाज, त्यसमाथि अशिक्षा, अज्ञानता र गरिबीबाट थलिएको समाजमा मैले कुन फरक व्यवहार पाउँथे र। सकिन। गाउँलेहरूले पनि मलाई बाबा आमाको अगाडि पर्दा मात्र ठुली भन्थे, नत्र साँपे। यी अशक्तहरूलाई जे भने पनि हुन्छ भन्ने मानसिकताको उपज थियो। म सानैदेखि अलिकति संवेदनशील मनोविज्ञान भएकी मान्छे थिए क्यारे। मलाई अलिकति गाली गर्दा पनि साह्रो मन दुख्थ्यो। कहिलेकाहीँ कोही नभएको बेला धोको पुगुन्जेल रुन्थे। सायद मनका पीडाहरू सबै आँसुले धुन्थे होला, पीडाहरू त्यही आँसुसँगै बगेर जान्थे होला। सलाला। कहिलेकाहीँ बहिनी स्कुल गएको देख्दा मलाई नरमाइलो लाग्थ्यो। बाबाले बहिनीलाई माया गरेर पढाएको देख्दा म पनि त्यसरी पढ्न पाए कस्तो जाति हुन्थ्यो भन्ने लाग्थ्यो। मलाई पनि उनको छेउमा बसेर पढ्ने
सिक्ने रहर थियो। तर त्यो रहरै मात्र बन्यो, किनभने म छेउमा बसेर हेरे मात्र भने पनि बाबाले तैँले जानेर के गर्नु भनेर हप्काउँथे। कति निर्दयी बुढा थिए। उनको विचारमा मैले केही जान्नु नपर्ने भन्ने पो रहेछ कि खोइ कुन्नी महत्त्वपत्त उनले पढाइरहेको ठाउँमा गएर नबसे पनि जति हप्काए पनि ममा पढ्न नसिक्ने मोह यति गाढा थियो कि म उनले पढाइरहेको अलिक परैबाट यसो हेरिरहे पनि छड्के आँखाले हेर्थे र भुइँमा बसेर त्यही के रे जस्तो गरेर अभ्यास गर्थे। बुढाले थाहा नै पाउँदैनथे। यसरी आफ्नै गतिले अभ्यास हुन थाल्यो। मेरा लागि खुला धरती अभ्यास पुस्तिका बन्यो। यहाँका ढुङ्गा, माटो अनि खुट्टाका मसिना औँलाहरू पेन्सिल र इरेजरहरू बने। म अझै पनि जब धुलो माटो पुग्छु ती बाल्यकालका घटना परिघटनाहरू मानसपटलभरि फनफनी घुम्न थाल्छन्। अझै पनि ढुङ्गा, माटो, धोको पुगुन्जेल खेलाउन मन लाग्छ। तर मेरो त्यो रहर लाग्दो केटाकेटीपन मबाट निकै टाढा पुगिसकेको छ। म बाल्यकालको त्यही सेरोफेरोभित्र घुमिरहेकी छु जुन चुनौतीपूर्ण ढङ्गले बितेको थियो। त्यो समय मैले खुला धरतीमा खुट्टाका मसिना औँलाहरूले धुलोमा कोरेका अक्षरहरूसँगै थाहा नै नपाई जिन्दगीका पानाहरूमा नयाँ रङले पोत्न सुरु गरेछु। सायद मेरो लागि क्यानभास जिन्दगी आफै बन्यो, जहाँ आँसुको रङ पनि पोखियो, पीडाको रङ पनि पोखियो। मेरो पनि केटाकेटीपन नै त हो। कलिला बाल चाहना थिए, इच्छा आकाङ्क्षा पनि थिए। तर आम केटाकेटीका जस्ता मेरा चाहना, इच्छा, आकाङ्क्षा किन सहज हुन सकेनन्? के मेरो आत्मा थियो भने त्यो आत्माप्रति यति अपमान किन? बिहान घरको बलेसीमा झरेको शीत देख्दा मलाई रमाइलो लाग्थ्यो। त्यसलाई खेलाउन खोज्दा मैले हजुरआमाको लट्ठी त कतिपटक खाए, कतिपटक। अब त मलाई त्यसको सन्तास थिएन। निर्धक्क खेल्न सक्थे। आखिर रोक्ने कोही थिएन। एक प्रकारले फुक्का थिए। बलेसीमा झरेका शीतका थोपा थोपा बटुकामा बटुलेर खेल्थे, पिउँथे, खै के गर्थे के। प्रकृतिले पनि अनौठो खालको सृजना गर्छ। शीत रातमा झर्छ र प्रत्येक बिहान देखिन्छ, क्षणभरमै बिलाउँछ। बहिनी बाबासँगै स्वर वर्णहरूको उच्चारण गर्थे, तर मसँग उच्चारण गर्ने बोली थिएन। यद्यपि मसँग सुन्न सक्ने क्षमता थियो। मनमनै भए पनि ती अक्षरहरूका उच्चारण दोहोर्याउँथे पटक पटक, क, ख, ग। उनले बहिनीलाई हात समातेर लेख्ने अभ्यास गराउँथे। म भने बलेसीका थोपा बटुकामा बटुलेर अलि परको ढुङ्गामा लगेर त्यसमा खुट्टाका औँला चोबलेर अक्षर लेख्ने अभ्यास गर्थे। शीत नझरेको बेला बाँसका सिन्का भाँचेर त्यसलाई पेन्सिल र भुइँला अभ्यास पुस्तिका बनाएर लेख्ने अभ्यास गर्थे। त्यो ढुङ्गामा मेरा मसिना औँलाहरू रगटिएर कोमल छाला कति गए कति। यति हुँदा पनि मैले लेख्ने अभ्यास गर्न भने छोडिन। चाहे खुट्टाका मसिना औँलाबाट रगत छरछरी किन नबगोस्, चाहे मैले अक्षर लेख्न जानु या नजानु। शीत नहुँदा बाँसको सिन्काले भुइँमा लेख्नु पनि कहाँ सरल कुरो थियो र? त्यो सिन्कालाई खुट्टाका औँलाका कापमा राखेर लेख्न त हातले जस्तो खोजे, तर हातका औँला जस्तै मेरा खुट्टाका औँला लामा थिएनन्। सिन्का समात्न साह्रो अप्ठ्यारो भयो। त्यसले भुइँमा अक्षर लेख्न त झनै अप्ठ्यारो। आखिर त्यो पनि नियतिको एउटा कठोर परीक्षा नै थियो। जति अप्ठ्यारो भए पनि मैले सिन्काले भुइँ कोर्न छोडिन। यसरी भुइँ कोर्दा घरमा अनावश्यक ऋण लाग्छ भन्ने एउटा अन्धविश्वास थियो। आमाले भुइँ कोरेको देख्दा कराउँथिन्, बाबाले पनि यहाँ फोहोर पारिस भनेर कराउँथे। म उनीहरूका आँखा छली छली कोर्थे। यसरी मैले कहिले ढुङ्गामा शीतका थोप्पाले अक्षर लेख्न खोजे, कहिले भुइँमा सिन्काले लेख्न खोजे। यी केही कुरा नभेटेका बेला मनले शून्यतामा भए पनि लेख्न खोजे। हो, मैले मनले शून्यताभित्र पनि अक्षरै लेख्न खोजे। म अहिले पनि सम्झिरहेकी छु त्यो बेला अक्षर लेख्न खोज्दा मेरा औँलाहरू कति काँपेका थिए र कति असन्तुलित बनेर हल्लिएका थिए। हो, हातले कलम पेन्सिल समाते जस्तै मलाई खुट्टाका छोटा मसिना औँलाले
सिन्का समात्न पनि कति धेरै समय लागेको थियो। कतिपय अक्षरहरू शरीर या खुट्टाका औँला हल्लिएर बाङ्गाटिङ्गा हुन्थे। मेरा कतिपय अक्षरहरू पूर्ण बनेनन्। त्यही अपूर्ण अक्षरहरूलाई पूर्ण बनाउने धुनमा मैले धेरैवटा सिन्काहरू भाँचे। भुइँ पनि धेरै कोरे, शीतका थोप्पाहरू पनि रित्याए। आफ्ना कलिला औँलाको छाला पटक पटक उप्काएँ र रगत पनि छरछरी बगाए। कहिलेकाहीँ बहिनीको छेउमा बाबा नभएको मौका छोपी नजिकै पुगेर उसले उच्चारण गर्दै लेखेका अक्षरहरू यसो हेर्थे। उसले कसरी लेख्छे, कुन अक्षरको कसरी उच्चारण गर्छे, कुन अक्षर के हो, मनमा नै विचार गर्दै घोरिएर हेरिरहन्थे, सुनिरहन्थे। आखिर मसँग बोली त थिएन। म अरू केटाकेटी जस्तै सुन्न सक्थे, बुझ्न पनि सक्थे। यो कुरा कसैले विचार गरेर बुझ्न सकेन। मेरा बाबाले पनि के बुझुन्। उनले त खालि मलाई बहिनी पढिरहेको लेखिरहेको ठाउँमा आएर डिस्टर्ब गर्छेस्, जा पर भनेर हप्काउँथे र म परै गएर बस्थे। तर म त्यत्तिकै बस्दिनथे, केही न केही सिक्ने प्रयास गरिरहन्थे। शीतका थोप्पा बटुलेर ढुङ्गामा अक्षर लेख्दा भने ती अक्षरहरू क्षणभरमै सुकेर मेटिएर जान्थे। यसरी आफूले लेखेका अक्षरहरू नामेट हुँदा मन साह्रो रुन्थ्यो। म यस्ता खालका नमिठा अनुभूतिले पटक पटक चिथोरिन्थे, निचोरिन्थे। भोलिपल्ट बलेसीमा झरेको शीत बटुल्थे, फेरि उही काम दोहोर्याउँथे। मान्छेहरू शीतलाई जुनको आँसु भन्छन्। मैले त्यही आँसुले अक्षर लेखेर जिन्दगीको नयाँ रङ भरेछु, नयाँ खाका कोरेछु। प्रत्येक वसन्त ऋतुले धरतीसँग सङ्घर्ष गरेर जीवन नयाँ रङ भर्छ। ममा अझसम्म उत्साहको रङ पोखिएको थिएन, उमङ्गका पखेटा पलाएका थिएनन्। सङ्घर्षको नाम भने मेरो जिन्दगीको कहिल्यै नमेटिने नियति रहेछ। साँच्चै द्वन्द्वको सिद्धान्त जुनसुकै वस्तुमा पनि लागू हुन्छ, यस्तै मेरो जिन्दगीमा पनि लागू नहुने कुरै थिएन। अचेतनसँग चेतनको सङ्घर्ष, रङ्गविहीन क्यानभासमा रङहरूको सङ्घर्ष साँच्चै अनौठो हुँदो रहेछ। यसै सङ्घर्षको मैदानबाट अगाडि बढिरहेको छ जीवन यात्रा। मेरो जीवनमा आँसु, पीडा, चुनौती, सङ्घर्ष सबै थोक थिए। एक प्रकारले जिन्दगीका सबै रङ थिए। मसँग अभाव थियो भने हाँसो खुसीको थियो। त्यही खुसीको रङ मसँग थिएन। कहिलेकाहीँ ओठमा उम्रिएको थोरै हाँसो पनि बाबाको धेरै नहाँसको आदेशले कता बिलाउँथ्यो, कता नबिलाए पनि जबरजस्ती निमोठिन्थ्यो। किनभने हाम्रो समाजले छोरी मान्छे हाँसेको मन पराउँदैन। म त त्यसमाथि बेकममा लाटी छोरी। मेरो हाँसोमा लाटोपन मिसिएको हुन्थ्यो। त्यसैले बाबाले त्यो हाँसो के मन पराउन्। बाबाको आदेश पालना नगरे बाठी हुन्छेस् अलक्षिणा साँपे, यस्तै अपशब्दहरू पोखिन्थे म माथि। मेरा बाबा निकै बाठा थिए। उनले मात्र हाँस्न पाउनु पर्थ्यो। आखिर लाटा र बाठाको परिभाषा के, प्रश्न तेर्सियो अदृश्य रूपमै बाबामाथि अर्थात् बाठाहरूमाथि। जवाफ भने खोइ न मेरा बाबाले दिन सके, न त बाठा भन्नेहरूले युगलाई निरुत्तर पारिरहे। किन, यिनीहरूलाई के थाहा हामीसँग पनि मानवीय संवेदना हुन्छ, इच्छा आकांक्षा हुन्छन् भन्ने कुरा। समाजका केही बुजुर्गहरूले भन्थे, बिचरा यस्तो अपहत्य भएर बाँच्नुभन्दा दुःख लुकाउनु बेस। हुन पनि हो, मेरो जिन्दगी अपहत्य नै थियो। तर के मेरो अगाडि त्यसो भन्नु ठिक थियो? कस्ता संवेदनाहीन व्यवहार। यो समाजका बाठाहरूको दिमागले यो कुरा किन सोच्न सकेन? मान्छेको मृत्यु मात्र सबै थोकको समाधान हो त? बस त्यस बेला हाम्रो घरमा आउने सबै मान्छे मेरो मृत्यु माग्थे। उनीहरू मबाट परिवार प्रताडित होस् भन्ने चाहँदैनथे। मेरो जिन्दगी पनि दुःखमय भएर बितोस् भन्ने चाहँदैनथे। यी दुवैको समाधान थियो मेरो मृत्यु। उनीहरूले चाहेर मात्र मलाई मृत्युले लान सकेन। नियतिले मलाई यति सजिलै मृत्यु कहाँ दिन सक्थ्यो र? यमराज, तिमीले त्यो समयमा मृत्यु दिएको भए मैले जिन्दगीका विभिन्न रङहरू चिन्न सक्ने थिइनँ। जिन्दगीको अर्थ यतिमै सीमित हुन्थ्यो। जन्मपछिको मृत्यु जुन पशुको सभ्यताले पनि भोगिरहेको कुरो हो, त्यो पशुवत मृत्यु नदिएर ठिक गर्यो यमराजजी। सायद तिमी पनि चाहन्थ्यौ क्यारे जिन्दगीका विविध रङहरू पर्गेल्न सकोस् मान्छेले। बिचरा बाठाहरूको जमातले यो कुरो पटक्कै बुझेन। दुर्लभहरूभित्र पनि मन हुन्छ, उनीहरूभित्र पनि उत्सुकता र जिज्ञासाहरू हुन्छन्, उनीहरूसँग पनि बाँच्ने इच्छा हुन्छ। त्यसमाथि धावा बोल्दै कसैको मृत्युको माग गर्छ भने त्यो भन्दा निर्दयी मान्छेको। एउटी निर्दोष बालिकाको अगाडि आएर
उसको मृत्युको माग गर्दा त्यो बाल मन मस्तिष्कमा कस्तो आघात पर्थ्यो। बाठाहरूको जमातले पटक्कै सोचेन, बोल्नेलाई थाहा हुँदैन थियो यसको चोट एउटी निर्दोष बालिकामाथि कुन रूपमा पर्थ्यो, उनको कोमल मन मस्तिष्कमाथि कति आघात पर्थ्यो। म यस्ता कुराहरूले पनि कोपारिन्थे साह्रै नमिठोसँग। पटक पटक यस्ता कुराले मलाई चोट पुर्याएको, मनभित्र लागेका घाउको अनुभूति गरिदिने मसँग कोही थिएन। म आफै एक्लै थिएँ, किनभने मसँग शब्द सङ्केत केही थिएन। जसले जे भने गरे पनि सुनिरहनु पर्ने, सही रहनु पर्ने, त्यसको निकास थिएन। कस्तो नियति, मौनता र स्तब्धताभित्र अल्झिएको अलिकति सास, त्यसमाथि अपहत्य जिन्दगी। बस जिन्दगीले मेरो बाहिरी आवरण त यति नै देखे। ममा कुनै आशाको त्यान्द्रोसम्म देखेका थिएनन्। सबैले निराशाका काला बादलका धब्बाहरू मात्र देखेका थिए। त्यस्तो सोच्नु पनि स्वाभाविकै थियो, किनभने मसँग आशाको त्यान्द्रो भेट्ने उनीहरूले ठाउँ नै खोजेका थिएनन् भने के भेट्नु। उनीहरूले त बाबा आमा हुन्जेल मात्र मेरो भविष्य देखेका थिए र भगवानसँग कामना गर्थे यो केटीको प्राण पखेरु बाबा आमा हुँदै उडोस्। यसलाई म के ठानु? म प्रतिको सहानुभूति वा उपेक्षा? सहानुभूति ठानु भने मानवीय संवेदनालाई सल्काएर जिन्दगी भर्खर सुरु गर्दै गरेकी एउटी बालिकाको मृत्यु मागिएको थियो। उपेक्षा ठानु भने मेरो भलो चिताएर दुःख चाँडै लुकोस् भन्ने भगवानसँग माग गरिएको थियो। उनीहरूको मागलाई भगवानले कहिल्यै पूरा गरिदिएनन्, किनभने उनीहरूको माग अन्यायपूर्ण थियो। उनीहरूको भगवान ढुङ्गाले बनेको थियो। त्यो ढुङ्गाको भगवानले मलाई के मृत्यु दिन सक्थ्यो र? उनीहरूको भगवानले पनि चाहन्थे होला यो अबोध बालिकामाथि अन्यायपूर्ण मृत्यु नठम्याऊ। अहिले सम्झिरहेछु, मेरा लागि गरिएका मृत्युका कामनाहरू मसानघाटमा सल्किरहेछन्। त्यो भगवान सामु उभिएर भनिरहेछु, सक्छस् भने दे मृत्यु। त्यस्तो महान मृत्यु जो मलाई स्वीकार्य छ, तर पशुवत मृत्यु कदापि स्वीकार्य छैन। म त्यस्तो समयभित्र छु जहाँ एउटा निर्दोष आत्मामाथि संस्कारको आगो झोसिएको छ, डाहाले पोलेको छ। आज म तिनै छटपटी लेखिरहेछु, ती मान्छेलाई सुनाइरहेछु जसले मेरा स्मृतिका पानाहरू पल्टाएर हेर्न चाहन्छन्, जसलाई खुल्ला गरिदिँदैछु। ममा कसैले आशाको त्यान्द्रो नदेखे पनि म आफै भने अलिअलि उज्यालोपन देख्दै थिएँ। सायद कालो बादलभित्र पनि चाँदीको घेरा देख्न लागेकी थिए।